नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। आज हामीले कृषि क्षेत्रको समग्र अवस्थालाई निहाल्दैछौँ। काठमाडौँ उपत्यकामा चाहिँ पछिल्लो समयमा धेरै युवाहरू कृषि क्षेत्रमा पशुपालन अथवा कृषि बाली उत्पादनमा लागेकै अवस्था देखिन्थ्यो र कतिपय अवस्थामा करिब हामीले प्रतिशत भन्न नमिल्ला 30-40-50% युवाहरू चाहिँ फेरि पलायन भएको उदाहरण पनि हामीले देखेका छौँ र यो चाहिँ के कारणले भएको छ भन्ने खालको एउटा पाटो। सँगसँगै चाहिँ किसानका समस्याहरूको बेला बेलामा विभिन्न खालका समस्याले गर्दा किसानहरूमा आएका विभिन्न अप्ठ्याराहरूलाई चाहिँ सरकारले समाधान खोज्नको लागि विभिन्न प्रयास गर्दै गर्दा चाहिँ ल्याकिङ देखिन्छ। हामीले यो विषय उठाउँदैछौँ कि आजको श्रृङ्खलामा केही महिना अगाडि हामीले पटक उठाएको विषय र सरकारका विभिन्न निकायहरूले चाहिँ किसानलाई क्षतिपूर्ति दिने जुन धानको बाला नलागेको प्रसङ्ग थियो र यो विषयलाई सम्बन्धित निकायबाट चाहिँ क्षतिपूर्ति दिइसकेको भन्ने खालको कुराहरू हामीले कुराकानी गर्दा उहाँहरूले भन्नुभएको थियो सञ्चार माध्यममा, विभिन्न सञ्चार माध्यममा। यद्यपि किसानले अधिकांश किसानले चाहिँ क्षतिपूर्ति पाएको अवस्था छैन। जुन DY-28 धानको बाला नलागेको जुन बिउ कम्पनीले क्षतिपूर्ति दिने अथवा सरकारले चाहिँ त्यो खालको एउटा संयन्त्र बनाएर चाहिँ हस्ताक्षर समेत गरेको थियो, तर किसानहरूले त्यसको क्षतिपूर्ति पाएका छैनन्। न्यून क्षतिपूर्ति पाउनको लागि हस्ताक्षर हुँदै गर्दा अझ किसानहरूबाट थोरै भयो भन्ने खालको कुराहरू आउँदै थियो। त्यही थोरै पनि समयमा आएर क्षतिपूर्ति पाइएन भनेर फेरि पनि किसानहरूले गुनासो गरेको विषयलाई आज नजिकबाट उठाउने प्रयास स्वरूप चाहिँ हामीले यति बेला स्टुडियोमा निम्तेका छौँ किसान महासङ्घका उपत्यका समन्वय समितिका समेत संयोजक कृष्ण प्रसाद अधिकारी। उहाँ आफैमा किसान पनि हुनुहुन्छ। सँगसँगै उहाँले किसानहरूका हरेक मुद्दाहरूलाई, विषयहरूलाई पैरवी गर्दै सम्बन्धित निकायमा पुर्याएर समाधान खोज्ने प्रयासमा पनि लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ कृष्ण प्रसाद अधिकारी। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, धन्यवाद। सर अलिक व्यस्त पनि हुनुहुन्छ है? हुन त यहाँले कृषि कर्म पनि गर्दै हुनुहुन्छ, यतातिर कामको पनि व्यस्तता भयो, विभिन्न उत्पादनतिर लाग्नु भएको छ। अर्कोतर्फ चाहिँ किसानका विभिन्न समस्याहरूमा पैरवी गर्ने काम गर्दै गर्दा अहिलेको व्यस्तता अलिक बढी यतातिर देखिया छ है यहाँको चाहिँ? अब समग्रमा म आफै किसान भएको हुनाले अहिले काठमाडौँ उपत्यकामा गोलमेडा खेतीको चाहिँ खेत तयार गर्ने र बेर्ना सार्ने कामहरू भइरहेको छ। त्यो समय आइरहेको छ। म आफै त्यतातिर पनि व्यस्त हुनुपर्ने छँदैछ र सँगसँगै यो बिचमा गत वर्ष जुन DY-28 भन्ने चाइनिज धानका कारणले उपत्यकाका किसानहरूले जुन खालको एउटा ठुलो क्षति बिहोर्नु पर्यो, धानको बालामा चाहिँ त्यो गेडा नलागेर भुस फलेर, र अहिले विशेष गरी मेरो चासो चाहिँ मेरो आफ्नो फर्ममा काम गर्ने अथवा गोलमेडा रोप्ने, मेरो आफ्नो बारी तयार गर्ने भन्दा नि त्यो किसानहरूको राहत चाहिँ त्यो क्षतिपूर्ति चाहिँ कसरी भराउने भन्ने विषयमा चाहिँ त्यतातिर मेरो अहिले समय बढी खर्च भइरहेको छ, लागिराख्नु भएको छ। हजुर, एकदमै। जस्तो मैले यहाँनिर भन्न खोजेको चाहिँ एउटा अन्य पाटोको काम गर्दै गर्दा कृषिलाई व्यावसायिक रूपमा अगाडि बढ्नु भएको छ। यहाँले यो फार्मको काम पनि गर्नु भएको छ। सँगसँगै चाहिँ यो अहिले विभिन्न खालका समस्याहरू आउँदै गर्दा यो समस्या नआउनु पर्ने थियो है? कस्तो लाग्छ नि यहाँलाई नजिकबाट हेर्दै गर्दा? समग्रमा यो समस्या आउनुका पछाडिका कारणहरू विभिन्न छन्। समस्या नआउनु पर्ने थियो, आइसक्यो होइन। यो समस्या किन आयो र अब नआउनलाई के गर्न सकिन्छ भन्ने बारेमा हामी विभिन्न ढङ्गले छलफलहरू गरिरहेछौँ। अबको वर्ष अब धानको बिउ ल्याउँदाखेरि अथवा अब धानको बिउ राख्दाखेरि त्यो खालको समस्या नआउनलाई के गर्न सकिन्छ भन्ने पनि एउटा चिन्ताको विषय छ र त्यो विषयमा पनि हामी छलफल गरिरहेछौँ। किसानको बिचमा, विज्ञहरूको बिचमा, सरकारी कार्यालयका विभिन्न कार्यालयहरूसँग चाहिँ बसेर यो खालको अन्तर्क्रिया छलफलहरू हाम्रो भइरहेको छ। र सँगसँगै अहिले के चाहिँ भयो भने जुन DY-28 धानले गत वर्ष 7,000 भन्दा बढी रोपनी खेतलाई चाहिँ बाँझो बनाउने काम गर्यो, जुन पराल मात्रै फल्यो, धान फलेन। यो समस्याले गर्दा किसानहरू चाहिँ एकातिर काठमाडौँ उपत्यका कृषियोग्य जमिन सिद्धिँदैछ, कम हुँदैछ, अर्कोतिर उपत्यकामा कृषि गर्ने मान्छेहरू अथवा समग्र देशमै कृषि गर्ने मान्छेहरू निराश हुँदै त्यो पेसा छोड्दै पलायन हुनुपर्ने अवस्था छ। र सँगसँगै फेरि यो खालको समस्याहरू आउँदाखेरि नेपालमा कृषि भन्ने चाहिँ गर्ने नहुने रहेछ कि
अथवा कृषि चाहिँ गर्ने कामै होइन कि भन्ने ढङ्गको किसानहरूमा चाहिँ एउटा निराशा र अब अहिले गत वर्षको अवस्था हेर्दाखेरि त साँच्चीकै कृषिमै निर्भर पर्ने हुने किसानहरू जो हिजो परम्परागत खेती गर्दै धान गहुँ खेती गर्दै आइरहनु भएको छ उहाँहरूको त आफ्नो हातमुख जोड्ने नै समस्या हुने अवस्था भएको छ। त्यसो भएको हुनाले अहिले विशेष गरी गत वर्ष धानमा भएको जुन एउटा समस्या छ DY 28 धानमा त्यसबाट चाहिँ छिटोभन्दा छिटो किसानलाई चाहिँ क्षतिपूर्ति दिलाएर हामीले चाहिँ केही राहत महसुस गराउन सकेनौँ भने कृषि क्षेत्रमा यसै नै राज्यबाट अपहेलित पीडित छन् किसानहरू फेरि यो पीडा पनि थपिने हो अथवा यसबाट नि केही राहत दिन सकिएन भने वास्तवमै हामी जो कृषि र किसानका लागि भनेर लागिरहेका मान्छेहरू छौँ हामीलाई पनि धेरै ठुलो खालको पीडा र समस्या हुने देखिन्छ। अहिले साङ्गठनिक रूपमा चाहिँ यो कुरालाई आवाज गोलबद्ध गर्दै विभिन्न निकायहरूमा पुग्ने काम गर्नुभएको छ। यो एकदमै यो यहाँहरूको दौडा पनि यसमा बढी पनि देखिएको छ र अहिले के गर्दै हुनुहुन्छ नि यो सल्युसनको लागि चाहिँ कहाँ पुग्नु भएको छ र कसरी प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ यो पनि बताइदिनुहोस् न। समग्रमा जब गत वर्ष धानको बालामा भुस फल्यो धान फल्नुपर्ने ठाउँमा त्यसपछि म आफै पनि किसान भएको हुनाले हामीले केही समय त हामी नै अन्यल भयौँ के भयो कहिल्यै नभएको भयो अलिअलि भुस त सामान्य फल्थ्यो नै तर भएको खेत सबै भुसै भुस फल्न थालेपछि केही समय चाहिँ किसानहरू नै अन्यलमा भयो कहाँ जाने के गर्ने खासै केही त्यस्तो खालको चाहिँ अन्यलता रह्यो र बिस्तारै हामीले स्थानीय निकायमा रहेका कृषि कार्यालयहरू कृषिका विज्ञहरूसँग सम्पर्क छलफल गर्दै जाँदा अनि हामी कहाँ मात्र त्यस्तो भयो कि काठमाडौँमा भयो कि ललितपुर भक्तपुर कहाँ भयो त भनेर हामी यो किसान महासङ्घ उपत्यका समन्वय कमिटीले हामीले सबै जिल्लामा साथीहरू मार्फत हाम्रो च्यानल मार्फत खोज्दाखेरि त यस्तो विकराल भएको रहेछ कि भक्तपुर काठमाडौँ ललितपुर सबैभन्दा बढी त भक्तपुरमा क्षति भयो त्यसपछि ललितपुरमा भयो र काठमाडौँमा अलिक कम भयो त्यहाँको दाँजोमा हेर्दै जाँदाखेरि त 2-3 हजार किसानहरू चाहिँ अन्न उत्पादनबाट चाहिँ विमुख हुनुपर्ने अवस्था देखियो र किसानहरूले हामीलाई किसान महासङ्घलाई चाहिँ के भन्नुभयो आएर कार्यालयमा भने फिल्डमै पनि उहाँहरूले हामी जाँदाखेरि तपाईहरु यत्रो सङ्गठन चलाएर बस्नुभएको छ हामी त भोकमरीले मर्ने भयौँ हैन हाम्रो त अब अहिले यहाँ भन्नुहुन्छ कि हुन्न श्राद्ध गर्दाखेरि जुन धान चामलहरू राख्ने छ त्यो धान राख्ने धान पनि नहुने भयो यो खालको समस्याबाट चाहिँ हामी पीडित भयौँ तपाईहरुले आवाज उठाइदिनु पर्यो हामी पनि सँगसँगै आउँछौँ भन्नुभयो किसानहरूले हामीसँग र अनि सरकारी कार्यालयहरू स्थानीय निकाय जुन नगरपालिकाका नगर कृषि कार्यालयहरूमा सबैतिरबाट हामीले प्रोसेस सुरु गर्दै आयौँ किसानहरूले हामी सँगसँगै हुनुहुन्छ हामी पनि किसानै हो र आउँदा हामीले एउटा आन्दोलन गर्यौँ छलफल चलायौँ निवेदन दियौँ खासै त्यति धेरै सुनवाई भएन नभइसकेपछि तीनटै जिल्लाका किसानहरू समेटेर एउटा हामीले साङ्केतिक रूपमा माइतीघर मण्डलामा धानसहित चाहिँ एउटा आन्दोलन गर्यौँ त्यसमा तपाईको टिभीले पनि प्रसारण गर्नुभएको थियो अनि तपाईहरु त अझ फिल्डमै पनि जानुभयो तपाईको टिभीले फिल्डमै गएर पनि किसानहरूको चाहिँ समस्याहरू उजागर गर्नुभयो हामी पनि लाग्यौँ माइतीघर मण्डलामा जुन खालको एउटा प्रदर्शन भयो मिडियाको पनि जुन खालको एउटा किसानलाई स्थान दिने काम गरेर किसानको समस्यालाई तपाईले उजागर गर्नुभयो त्यसपछि एक खालको प्रेसर राज्यका निकायहरूले महसुस गरे र त्यो व्यापारीलाई त्यो को हो त व्यापारी भनेर चाहिँ त्यो व्यापारीलाई पहिचान गरेर र अनि किसान व्यापारी नागरिक अनि किसान आयोग र किसानका विभिन्न समूहहरू लगायत बसेर एउटा छलफल गरियो र त्यो छलफलमा हामीले त्यहाँका विज्ञहरू हामी किसानहरू सबै बसेर छलफल गर्दा त्यसको चाहिँ लागत कति हुँदो रहेछ त त्यो रोप्नलाई मात्रै प्रतिरोपनी भन्दा 5000 रुपैयाँ भन्दा बढी चाहिँ त्यो बिउ ज्याला गरेर चाहिँ त्यति निस्किँदो रहेछ भनेर चाहिँ सबैजनाले त्यो एउटा निष्कर्ष निकाल्यौँ र त्यसको आधी चाहिँ मैले दिन्छु जो आयातकर्ता हो काष्ठमण्डप चाहिँ नि को ट्रेड सेन्टर कि के भन्ने छ त्यो यो बिउ बिजन आयात गर्ने चाहिँ मान्छे बिउ आयात गर्ने उसले म त्यसको आधी दिन्छु भन्यो त्यसपछि त्यो विक्रेताहरूको एउटा सङ्गठन पनि त्यहाँ आबद्ध छ र सबै भएर एउटा सहमति गऱ्यौँ र ल यो माघको 10 गतेभित्र हामी चाहिँ दिइसक्छौँ 2250 को दरले प्रतिरोपनी भनेर एक खालको सहमति गर्यो किसानको आन्दोलनले त्यो एउटा उचाइमा पुग्यो वास्तवमै भन्ने हो नि त 8-10 हजार रुपैयाँ दिनुपर्ने हो हुँदा पनि त्यति हुँदा नि अर्को वर्षको बिउको चाहिँ पैसा हाल्न नपर्ने भयो भनेर किसानले चित्त नबुझाउँदै उपयुक्त नहुँदै सम्मानजनक नहुँदै पनि त्यो कुरा मानेर चुप लाएर बस्नुभएको थियो अनि हामी पनि बस्यौँ हामीले किसानले एउटा आन्दोलन गरिसकेपछि एक खालको चाहिँ ल ठिकै छ थोरै नै भए पनि मल र बिउ चाहिँ अर्को वर्ष किन्नु परेन त्यति भयो भनेर किसानहरूले अरू उपायबाट यसपालिको चाहिँ जो गरौँला भनेर लाग्नुभयो र हामी त्यो व्यापारीलाई सरकारलाई पर्खिँदा के भयो भने त्यो व्यापारी त
बुढा नीलकण्ठ र कीर्तिपुरका केही किसानहरूलाई थोरै, त्यो पनि 50 जनाको हाराहारी पनि छैन, 20-30 जना किसानहरूलाई चाहिँ केही रकम दिएर त्यसपछि व्यापारी चुपचाप कहाँ हराए र अनि हामीले फेरि खोजी गऱ्यौँ। फेरि सरकारी कार्यालय जो सरकारी 18वटा भन्दा बढी संस्थाहरू बसेर त्यहाँ चाहिँ हस्ताक्षर गरेर संयुक्त हस्ताक्षर गरेर एउटा सहमति गरेको थियो। ती सबै संस्थाहरूलाई हामीले झकझकायौँ, कहाँ गयो तपाईँहरू, खोइ के भयो, किन आएन रात भन्दाखेरि त उहाँहरू सबै अहिले सरकारी कार्यालय निरीह, सबै निरीह छन्। व्यापारी कहाँ छ केही खोज खबर छैन, कसैले त्यसलाई उपलब्ध गराउने काम पनि भएको छैन। व्यापारी पनि अहिले चाहिँ यो किसानभन्दा धेरै टाढा भागिसकेको अवस्था छ। त्यसो भएको हुनाले अब हाम्रो आन्दोलन, अब हामीले त्यसो भइसकेपछि फेरि आन्दोलनको विकल्प छैन। 1 वर्ष खाने कमाइ पनि गयो, त्यही धान बेचेर बच्चाहरू पढाउने स्रोत पनि गयो, त्यो त ऋण भइसक्यो किसानलाई। त्यही पनि अब आउने वर्ष बिउ र मल किन्नु पर्दैन कि भन्ने आश थियो, 2250 प्रतिरोपण दियो भने पनि भनेको त्यो भन्ने सम्भावना छैन। भनेपछि अब किसानले माइतीघर मण्डला, सिंहदरबार, सरकारी कार्यालयहरूमा धरना, जुलुस, आन्दोलन, तालाबन्दी गरेर जसरी भए पनि त्यो व्यापारीलाई समातेर थुनेर त्यसका चाहिँ 3 पुस्ताले त्यो बिउ आयात गर्न नपाउने गरी चाहिँ कारबाही गर्नलाई हामीले चाहिँ सरकारलाई अनुरोध गर्छौँ र हाम्रो आन्दोलन चाहिँ हामीले घोषणा गरिसकेका छौँ। र सँगसँगै यही बिचमा ती सबै कार्यालय, सरकारी कार्यालयहरूमा हामी गइसक्यौँ। कहीँबाट कुरा सुनवाई, निरीहता मात्रै प्रकट भएको छ सरकारी कार्यालयबाट। जस्तो कारण के रहेछ त, उहाँहरू सँगै बसेर हस्ताक्षर गरिसके पछाडि यसको तुरुन्तै कार्यान्वयन गर्नुपर्ने अवस्था थियो, किन चाहिँ ढिला भएको देखियो यहाँहरूले आकलन गर्दै गर्दा, अथवा यहाँहरू त्यो ठाउँमा अहिले पुग्दै गर्दा चाहिँ? एउटा त सरकारी कार्यालय नै भनौँ, कृषि कार्यालयहरूबाट डाटा सङ्कलन गर्ने काम अलिकति ढिलो भयो। जतिखेर तुरुन्तै असोज कार्तिकमै गर्नुपर्थ्यो होइन, उहाँले त्यो डाटा सङ्कलन गरेर त्यो ज्ञान केन्द्रसम्म पुर्याउन ढिला गर्नुभयो। त्यही बिचमा व्यापारी, अब नेपालको परिस्थिति तपाईँ हामी सबैलाई थाहा छ, अनेक छिद्रहरू खोज्दै, कानुनका छिद्र खोज्दै अथवा कसरी भाग्न सकिन्छ भनेर उपाय खोज्दै व्यापारी चाहिँ अहिले यो चाहिँ क्षतिपूर्ति दिने कुराभन्दा बाहिर भागिसकेका देखियो। र सरकारी कार्यालयहरू निकममा भएर होइन, आफ्नो जिम्मेवारी के हो होइन, कृषि अनुसन्धान परिषदले के गर्ने हो होइन, ज्ञान केन्द्रले के गर्ने हो, नेपाल सरकारले के, जसले बिउ आयात गर्न दिन्छ, आयात गर्न दिने कार्यालयले के गर्ने हो, कुन बिउ कहाँ उपत्यकामा कुन बिउ दिने कुन नदिने भनेर सिफारिस गर्ने कार्यालयहरू सबै निकममा छन्। र कसैले पनि आफ्ना हिसाबले म जुन कुर्सीमा छु, जुन जिम्मेवारी मेरो छ, मेरो चाहिँ के हो त दायित्व, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ कसैले पनि नगरेर पुरै सरकारी कार्यालयहरू गैर जिम्मेवार भएका कारणले चाहिँ नि अहिले यो किसानले राहत क्षतिपूर्ति नपाइरहेको अवस्था हो। र हामी ती सबै कार्यालयहरूलाई किसानको आन्दोलनबाट ती सबैलाई ठिक ठाउँमा राख्छौँ र त्यो व्यापारीलाई पनि समातेर थुन्न लगाउँछ। जबसम्म किसानले त्यो राहत पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। हामी सिंहदरबार घेर्छौँ, मन्त्रीका गाडी कब्जा गर्छौँ, सरकारी कार्यालयहरूमा तालाबन्दी गर्छौँ। जबसम्म हामीले त्यो क्षतिपूर्ति पाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन अब सुरु हुन्छ र हामीले यो आन्दोलनको कार्यक्रम चाहिँ घोषणा गरिसकेका छौँ यो क्षतिपूर्तिका लागि। अहिले विभिन्न निकायमा पुगिसक्नुभयो, यहाँले सायद हिजो मात्रै सङ्घीय कृषि मन्त्रीज्यूलाई भेट्नु भएको थियो, उहाँहरूबाट कस्तो प्रतिक्रिया आयो? अब यस्तो छ, हामीले सबै फाइल बोकेर गएको थियौँ। मलाई लाग्छ 2000 भन्दा बढी किसानहरूको त्यो त अझ सरकारी कार्यालयले छोटो समयमा सूचना गरेकै आधारमा मात्रै थाहा पाएर निवेदन हाल्ने मात्रै 2000 भन्दा बढी किसान छन्। यहाँ त पीडित किसान त कति छन् धेरै सङ्ख्यामा छन्, अझ छुटेका छन्। 1000 भन्दा बढी किसान त छुटेका छन्। हामीलाई फोन गरेर ल म छुटेँ, मेरो झन् यति रोपनी थियो, झन् बढी थियो, कति थियो भनेर फोन गर्ने किसान कति हुनुहुन्छ होइन। सबै चाहिँ नि फाइलै बोकेर हामी हिजो मन्त्रीज्यू कहाँ गएको थियौँ, जहाँ मन्त्रीज्यूले के भन्नुभयो भने तपाईँहरूको विषय गम्भीर रहेछ, अलि आज समय अलिकति थोरै छ, भोलि आउनुहोस्, भोलि बसेर अलि छलफल गरौँला भन्नुभएको छ। हामी भोलि 11 बजे फेरि कृषि मन्त्रीज्यू कहाँ बसेर छलफल गर्छौँ, हाम्रा समस्या राख्छौँ। सरकारी कार्यालयले गरेको एग्रिमेन्ट, त्यो व्यापारीलाई राखेर गरेको जुन एउटा एग्रिमेन्ट छ, 18वटा सङ्घ संस्था बसेर गरेको एग्रिमेन्ट, त्यो पनि उहाँलाई दिन्छौँ, देखाउँछौँ। र त्यस पछाडि उहाँले कस्तो खालको चाहिँ प्रतिक्रिया जनाउनुहुन्छ, सरकारी कार्यालयलाई कसरी काममा लगाउनुहुन्छ, अथवा ल हामी यो चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयन गर्छौँ, तपाईँहरूले अहिले आन्दोलन गर्नु परेन, 1 दिनभित्र गर्छौँ भनेर प्रतिबद्धता आयो भने हामी केही समय धैर्य गर्छौँ। होइन यो त केही गर्न सक्दैन, यत्रा कार्यालयले सकेर त केही गर्न सकेन, अब मन्त्रालय एउटाले के गर्न सक्छ भन्ने ढङ्गले आउनुभयो मन्त्रीज्यू भने त्यसपछि किसानको उपत्यकामा किसानको आन्दोलन सशक्त ढङ्गले उठ्छ। निकै महत्त्वपूर्ण विषय, विभिन्न निकायहरूमा यहाँहरू पुग्दै गर्दा पनि रेस्पोन्स भएन र यसलाई नटुङ्ग्याउँदासम्म चाहिँ हामी विश्राम गर्ने छैनौँ भनेर यहाँहरूले भन्नुभएको छ। अब
कतैबाट सुनवाई भएन भने आन्दोलनकै अन्तिम विकल्पको रूपमा यहाँहरूले अगाडि बढाउन खोज्नु भएको छ है। एउटा कस्तो भयो हाम्रो देशमा भने अरू क्षेत्र पनि सामान्यतया आन्दोलन नगरिकन राज्यले नसुन्ने छँदैछ। हुँदाहुँदै किसानलाई त जहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने र किसानका समस्यालाई समस्या नै होइन जसरी हेर्ने। अहिले जुन बेमौसमी वर्षाका कारणले तराईमा धानको क्षति भयो, 15 अर्बभन्दा बढीको क्षति भयो भनेर राज्यकै निकायहरूले चाहिँ त्यो चाहिँ डकुमेन्ट तयार गरे। उनीहरूले यति क्षति भयो भनेर विवरण उल्लेख गरे। त्यहाँका किसानहरूलाई ल तपाईँहरू क्षतिपूर्ति लिनका लागि खाता खोल्नुहोस् बैङ्कमा गएर भनियो। बैङ्कमा गएर उहाँहरूले खाता पनि खोल्नुभयो बिचरा, तर अहिलेसम्म राहत दिँदैन। अनि अब उखु किसानको अवस्था देखिहाल्यौँ हामीले। फुल किसानको अवस्था त्यस्तै छ। यहाँ फुल उत्पादन हुने समयमा बाहिरबाट चाहिँ फुल ल्याएर यहाँको फुललाई चाहिँ विस्थापित गर्ने काम गरिन्छ। अब गोलबिँडाको अवस्था त्यस्तै छ। उपत्यकामा जतिखेर गोलबिँडा लगायतका तरकारीहरू उत्पादन हुन्छ त्यतिखेर बाहिरबाट चाहिँ सस्तो लो क्वालिटीको तरकारीहरू ल्याएर उपत्यकाका किसानलाई चाहिँ मरभात बनाउने काम गरिन्छ। भनेपछि समग्रमा कृषिलाई नै हेर्ने राज्यको चाहिँ दृष्टिकोण त्यति राम्रो छैन। अनि सरकारी कार्यालयहरूमा जो बस्नुभएको छ उहाँहरूको चाहिँ कस्तो छ दृष्टिकोण भने किसान भनिसकेपछि केही काम नभएपछि लाग्ने अथवा किसान नभए पनि केही फरक पर्दैन भन्ने ढङ्गले हेर्ने खालको चाहिँ जुन सरकारी निकायका कर्मचारीहरू अथवा अब भन्दा समग्रमा भन्दाखेरि चाहिँ त्यो कृषिको नेतृत्व गर्ने जो राज्यका निकायमा बस्ने मान्छेहरू छन् उहाँहरूको जबसम्म त्यो पोजिटिभ सोचाइ आउँदैन किसानप्रति तबसम्म हाम्रो चाहिँ यहाँ कृषि क्षेत्रमा सुधार होला जस्तो लाग्दैन। जस्तो सुरुवातमा मैले थोरै कोट्याएको विषय यति बेला उपत्यकाको धेरै ठाउँहरूमा यहाँ आफै पनि पुग्नु भएको छ र अहिले युवाहरूमा आकर्षण थियो र केही मात्रामा पलायन भएको देखियो कि वितृष्णा अथवा पलायन भएको देखियो। यो कारण चाहिँ के रहेछ नि? किसानहरू घाटामै परेको अवस्था हुन्? तपाईँ यस्तो छ, त्यसमा 2-3टा कारण छ। एउटा कारण त अध्ययन नगरिकन त्यो क्षेत्रमा कृषि क्षेत्रमा लाग्नुभयो साथीहरू। अर्को कारण भनेको बजारकै कुरा पनि होला। हामी के गर्दैछौँ भनेर त्यो बजारको पूर्व अध्ययन नगरिकन लाग्नुभयो। अनि अर्को कारण भनेको धेरैजसो यसो हेर्दाखेरि मैले कतिपय फर्महरूमा हेर्दा आधुनिक प्रविधिको चाहिँ प्रयोग कम भएको छ। त्यो कारणले गर्दा पनि त्यहाँ चाहिँ जति उत्पादन हुनुपर्ने त्यति उत्पादन भएन। अनि बजार जस्तो खालको हुनुपर्ने त्यो भएन। अनि अर्को चाहिँ अध्ययन नगरिकन लाग्दाखेरि अहिले यो सिजनमा काठमाडौँमा के बिक्छ अथवा मेरो बजार नजिकै चाहिँ म जहाँ उत्पादन गरिरहेको छु त्यो नजिकको बजारमा के कुरा खपत हुन्छ भन्ने कुराहरू अध्ययन नगरिकन बालीहरू लगाउनाले पनि हो। र सँगसँगै के हो तपाईँको भने राज्य कुरा आउँछ राज्यकै। राज्यले काठमाडौँ उपत्यकामा अथवा देशभरि हाम्रो देशका लागि चाहिने तरकारी के हो, खाद्यान्न के हो, कहाँ चाहिँ के तरकारी लगाउने र को यो क्षेत्रमा आउन खोज्दैछ। उपत्यकामा कति हजार रोपनी जग्गा चाहिँ तरकारी खेतीका लागि योग्य छ, कति हजार धानका लागि योग्य छ, गहुँका लागि योग्य छ। यो क्षेत्रमा यो तरकारी खेती गर्नुहोस्, यो क्षेत्रमा यो तरकारी खेती गर्नुहोस्, त्यहाँ हुँदैन भनेर जुन खालको एउटा सरकारले कृषिको त्यो जमिनलाई हेरेर हावापानी हेरेर सिफारिस गरेर लगाउनु पर्थ्यो त्यसरी भएको छैन। हामी सबैजना अरूले गरेको देखेर अध्ययन नगरिकन अन्धाधुन्दा ढङ्गले लागेका छौँ। बजार उपयुक्त छैन। मैले अघि नै तपाईँलाई भने यहाँ फुल उत्पादन जब उपत्यकामा फुल उत्पादन हुन्छ त्यतिखेर बाहिरबाट सस्तो फुल आइदिन्छ, लो क्वालिटीको फुल आउँछ र यहाँको फुललाई निरुत्साहित बनाउँछ उत्पादक किसानलाई। तरकारी जतिखेर यहाँ गोलबिँडाहरू उत्पादन हुन्छ इन्डियाबाट एकदम अत्याधिक विषादी प्रयोग भएको लो क्वालिटीको गोलबिँडाहरू ल्याएर यहाँको गोलबिँडा उत्पादन गर्ने किसानलाई राज्यले निराश बनाउँछ। जबसम्म राज्यले स्थानीय किसानहरूलाई अथवा यहाँ उत्पादन गरिरहेका चाहिँ उत्पादकहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरो राज्यले सोच्दैन, राज्यका निकायमा बस्ने मान्छेहरूले सोच्दैन, तबसम्म यो नयाँ मान्छेहरू आउने र पलायन हुने क्रम रहिरहन्छ। र अर्को कुरा के छ भने स्थानीय तहहरूले पनि स्थानीय तहहरूले पनि कृषि क्षेत्रमा आउने नयाँ मान्छेहरूका लागि तालिमको व्यवस्था, अनुदानको व्यवस्था, नयाँ टेक्नोलोजीमा चाहिँ उहाँहरूको पहुँच बनाइदियो भने मान्छेहरू त्यो क्षेत्रमा लागिरहन्छन्। अहिले त कस्तो भयो भने आफै गरेको छ, अन्धाधुन्दा ढङ्गले गरेको छ, लगानी कति गर्ने थाहा छैन, कति त्यसबाट चाहिँ बेनिफिट हुन्छ पनि थाहा छैन। त्यो ढङ्गले गर्दा नि मान्छेहरू पलायन भएको छन्। र समग्रमा यसको सबै दोष जाने भनेको राज्य र राज्यको निकायमा सम्बन्धित निकायमा नेतृत्व गर्ने मान्छेहरूकै हो। र समग्रमा अहिलेसम्म मैले हेर्दा म धेरै त्यति पुरानो कुरा त जान्दिनँ। यो प्रजातन्त्र आइसकेपछि 47 साल पछाडिको कृषि मन्त्रालय त्यसको नेतृत्व गर्ने मान्छेहरूमा वास्तवमै कृषि क्षेत्रलाई कस्तो बनाउने भन्ने भिजन अहिलेसम्म कोही पनि न कृषि मन्त्री न कृषिका सचिवहरू कोही कसैका पनि भिजन किसानको तहसम्म पुगेन।
किसान मैत्री भएन। किसानको तहसम्म भिजनै पुगेन होला। उहाँहरूका ठुल्ठुला भिजन होला, हामीले कहिलेकाहीँ टिभीमा देख्छौँ, कहाँ देख्छौँ, राष्ट्रिय योजना आयोगको किताबमा पनि देखिन्छ होइन, सरकारको बजेट बनाउँदाखेरि त्यहाँ पनि घोषणा भएको देखिन्छ। तर त्यो जे कुराहरू घोषणा भए त्यो कार्यान्वयन गर्ने तहसम्म जसले पाउनुपर्ने हो त्यसको फाइदा त्यो तहसम्म पुगेन। त्यसो भएको हुनाले यो सबै कारण चाहिँ त्यो राज्य नै हो भन्ने मलाई सरले निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ। हामी कुराकानीको अन्त्यमा भन्न भइसकेका छौँ। अब यहाँहरूको विशेषतः किसान महासङ्घबाट नेतृत्व गरेर यहाँ उपत्यका समन्वय समितिको संयोजक हुँदै गर्दा चाहिँ अब किसानले यो समयमा बेहोरेका विभिन्न समस्याहरू अथवा क्षतिपूर्ति पाउनुपर्ने समयमा चाहिँ क्षतिपूर्ति नपाउँदाको विषयमा साङ्केतिक रूपमा आन्दोलन लगायतका विभिन्न दबाबहरू दिँदै पनि आउनु भएको छ। अब अन्तिम खण्डमा निष्कर्षमा अब के गर्दै हुनुहुन्छ यहाँहरूले, यो अलिकति सठिकमा बताइदिनुहोस्। अब समग्रमा हाम्रो पहिलो काम त किसानको यो धानको जुन भुस फल्यो, धान फलेन, DY 28 नामक चाइनिज धानका बिउको कारणले, कमसल बिउको कारणले त्यसको क्षतिपूर्ति लिने आन्दोलन हाम्रो चलिरहेको छ, चल्छ। त्यो क्षतिपूर्ति नपाएसम्म हाम्रो आन्दोलन विभिन्न चरणका आन्दोलनहरू, विभिन्न खालका विभिन्न ढङ्गका आन्दोलनहरू भइरहन्छन्। एउटा कुरा त्यो हो। अर्को कुरा सँगसँगै अब हामी के गर्छौँ भने उपत्यकाभरिका हाम्रो चाहिँ लक्ष्य के छ भने 1 वर्षभित्र 50,000 किसानलाई चाहिँ हाम्रो महासङ्घमा आबद्ध गर्छौँ र हामी चाहिँ किसानहरूलाई व्यावसायिक तरकारी खेती लगायत उपत्यकामा हुनसक्ने उत्पादनहरू के हुन् र यसको बजारका सम्भावना के छन् र कसरी काम गर्न सकिन्छ भन्ने बारेमा तालिमहरू पनि दिन्छौँ र किसान महासङ्घमा मान्छेलाई चाहिँ आबद्ध गर्दै जान्छौँ हामी। अलिकति बजारमा गन्जामल भइदिँदा पनि किसानले दुःख पाउने रहेछन् है। अब यस्तो भयो, समस्या यहाँ के भयो भने बजार जस्तो भएन होइन। साँच्चै किसानले आफ्नो उत्पादन लगेर बेच्ने बजारै छैन यहाँ। किसानले एउटा व्यापारी नसमाति अथवा बिचौलिया नसमातिकन बजारमा पुग्नै सक्दैन। हाम्रो सोच चाहिँ किसान महासङ्घको सोच भने चाहिँ के हो भने किसान र उपभोक्ताको भेट हुनु पर्यो। त्यो खालका बजारहरू स्थानीय तहहरूले र केन्द्रीय सरकारले पनि नीतिमा राखेर नभए शनिबार हाट बजारको रूपमा भए पनि त्यस्ता खालका बजारहरू स्थानीय तहहरूमा वडामा त्यो विस्तार गर्न सक्यो भने किसान र उपभोक्ताको बिचमा भेट हुन्छ र जुन बीचको मार्जिन बिचौलियाले खाने मार्जिन ठुलो रकम छ त्यो रकम चाहिँ उपभोक्ता र किसान दुईटैलाई राहतको रूपमा चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ मलाई। सर, हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। अब अन्तिम खण्डमा के भन्न चाहनुहुन्छ आम किसान वर्गलाई, जस्तो अहिले हामीले उठाएको विषय धानको बाला नलागेको र क्षतिपूर्ति नपाएका किसानहरूलाई के भन्न चाहनुहुन्छ? समग्रमा मेरो उपत्यकाभरिका किसान र जुन बेमौसमी वर्षाका कारणले धानको क्षतिपूर्ति नपाउनुभएका किसान सबैलाई मेरो अनुरोध के छ भने उपत्यकाका किसानले अब आन्दोलन छेडिसकेका छन्, हामी आन्दोलनमा गइसक्छौँ र तपाईँहरू किसानहरू जसले राहत पाउनुभएको छैन पनि आउनुहोस् र जम्मा 50-60 जनाले त पायो होला राहत, ती पाएका साथीहरू पनि आउनुहोस्। हामीले एक त राहत पाउँदा पनि उचित राहत पाएको होइनौँ, कम पाएको हौँ र त्यति हुँदै पनि त्यही राहत दिने कुरामा नि सरकारी निकायले व्यापारीलाई चाहिँ भगाएर व्यापारीलाई चाहिँ यो राहत दिने कामबाट चाहिँ विमुख गराएर हामी किसानहरूलाई अलिकति हेप्दैछन्। त्यसबाट तपाईँहरू आन्दोलनमा आउनुहोस् र राहत दिने काममा चाहिँ सहयोग गर्नुहोस्। हामी पनि किसान हो, तपाईँहरू सबैजना किसान, हामी सबै मिलेर यो आन्दोलनलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने मेरो अनुरोध छ। र सँगसँगै जो अहिले हामीले भन्यौँ उपत्यकामा कृषि क्षेत्रमा लागेका मान्छेहरू पलायन भयो भन्ने कुरा, ती साथीहरूलाई मेरो अनुरोध के छ भने हामी अखिल नेपाल किसान महासङ्घ उपत्यका समन्वय समितिले तपाईँहरू जो साथीहरू उपत्यकामा कृषि क्षेत्रमा लागिरहनु भएको छ तपाईँहरू आउनुहोस्, बसौँ, छलफल गरौँ, अन्तर्क्रिया गरौँ, पलायन नहुनुहोस्, उत्पादनमा विविधीकरण गरौँ र कसरी आधुनिक र कम खर्चमा बढी उत्पादन गर्न सकिन्छ त्यो विषयमा छलफल गरौँ। हामी सब विज्ञ साथीहरू पनि हुनुहुन्छ भनेर म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हुन्छ सर, निकै महत्त्वपूर्ण विषय र यहाँहरूले गर्नुभएको साङ्केतिक रूपमा आन्दोलन र किसानहरूको एउटा एकबद्ध आवाज र यहाँहरूको साङ्केतिक रूपमा भएका विभिन्न कार्यक्रमहरूलाई कभरेजको लागि पनि हामी पक्कै पनि यहाँहरूको साथमा रहन्छौँ भन्दै यहाँलाई कृतज्ञता गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै नमस्कार। हाम्रा किसानका समस्याहरूलाई उजागर गर्ने काममा यहाँको टिभी सधैँ लागिरहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। हुन्छ, अहिले यहाँले बिदा गर्छौँ। हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले बेमौसमी झरीको कारणले भएको र धानको बाला नलागेको जुन DY 28 जातको धानमा चाहिँ बाला नलागेको विषय चाहिँ पटक उठेको विषय पनि हो। विभिन्न सञ्चार माध्यमहरूमा पटक उठेको र सम्बन्धित निकायले चाहिँ क्षतिपूर्ति दिलाउने भनेर हस्ताक्षर पनि गरिसकेको थियो, सम्झौता पनि गरिसकेको थियो र यो क्षतिपूर्ति चाहिँ किसानले आज पाएका छैनन् भन्ने विषय फेरि उठाउन आवश्यक
नहोस् भन्ने हामीले पहिला भन्दै गर्दा आज फेरि यो विषय उठाउन हामी बाध्य पनि भएका छौँ र किसानले क्षतिपूर्ति नपाएको विषयलाई हामीले उच्च महत्त्व दिएर पक्कै पनि उठाउनेछौँ र सम्बन्धित निकायलाई पक्कै पनि जगाउनेछौँ र हामी यही नै विषयमा कुराकानी गर्नको लागि आज किसान महासङ्घका उपत्यका समन्वय समितिका समेत संयोजक कृष्ण प्रसाद अधिकारी हुनुहुन्थ्यो। उहाँ विशेष गरी आफै किसान पनि हुनुहुन्छ, किसानको विभिन्न मुद्दाहरूमा वकालत गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। हामी उहाँसँग यिनै विषयमा रहेर छलफल पनि गर्दैथ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूको समस्या जिज्ञासा गुनासा र अन्यहरू रहे भने पक्कै पनि हामीसँग आउन सक्नुहुन्छ। यहाँहरूले जसको लागि 985110979192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।